para calmar y agregar los aguchados. Todo el día de tenían visto en la fauna la tenían los lagos. Guate, la paz y la mamá me la pedí. Un salivito de mar, a su corno se lo manera. Yo, 20 वर्ष अगाडि देखि 2 दशक अगाडि देखि नेपाली सङ्गीत भाइ राम्रो राम्रो कसरीहरू दिने राम्रो राम्रो कम्पोजर गर्ने गाउने काम गरिराख्नु भएको छ. उहाँ एउटा कुशल सङ्गीतकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ. उहाँ हुनुहुन्छ मोहन कृष्ण. मन्जी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद मन्जी. अब हामी कुराकानीको क्रममा अगाडि बढौँ. सबभन्दा पहिला सङ्गीतभन्दा फाल्टो कुरो के भने जीवन के हो जस्तो लाग्छ तपाईँलाई? जीवन भनेको एउटा उपहार हो, प्रकृतिको उपहार हो. यो प्रकृतिको उपहारलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने त्यही नै जीवनको सार्थकता हो भनेर लाग्छ. यो जीवन र सङ्गीतको यसको रिलेसन कस्तो छ? जीवन र सङ्गीत भनेको अभिन्न छ. जीवनभित्र विभिन्न पहलुहरू छन्, यहाँ सुख छ, दुःख छ, यहाँ आत्मीयता अथवा मित्रता छ, यहाँभित्र विभिन्न परिस्थितिहरू छन्, जीवनभित्र संयोगान्त वियोगान्त सबै परिस्थितिहरू छन्. वास्तवमा सङ्गीतले जीवनलाई रङ्गीन बनाउँछ, सङ्गीतले जीवनलाई रस प्रदान गर्छ. सङ्गीत बिनाको जीवन निरस हुन्छ. सङ्गीतले नै जीवनलाई रस प्रदान गर्छ, सङ्गीतले नै जीवनको सार्थकता छ भन्ने मलाई लाग्दछ. त्यसैले म सङ्गीतमा अलि बेसी तानिएको यो कारणले पनि हो. म चाहिँ अब सङ्गीतदेखि नेपाली सङ्गीतमा हौँ. नेपाली सङ्गीतको भूत, वर्तमान र भविष्य, यो तिनवटा कालहरूको बारेमा अलिकति यहाँलाई लागेको कुरो भन्नुपर्दाखेरि, नेपाल वास्तवमा यो एसियाको, दक्षिण एसियाको एउटा पूर्वीय सभ्यता अन्तर्गतको देश हो. पूर्वीय सभ्यतामा सङ्गीतको अत्यन्तै ठुलो गौरवपूर्ण इतिहास रहेछ. त्यो हामीले अध्ययन गर्दा थाहा पाउँछौँ, किनकि सङ्गीतको सा रे ग म प ध नि सा यो मुख्य सुरहरू श्रुतिको आधारमा यहाँ हाम्रै पुर्खाहरूले धेरै अगाडि त्यो पत्ता लगाएको र त्यसका पनि अझ साना साना भेरिएसनहरू पनि उहाँहरूले सुनिश्चित गरेको रहेछ. त्यो पश्चिमा आधुनिक प्रविधिसँग जोडेर सङ्गीतका सुरहरूलाई जसरी छुट्याइयो, त्योभन्दा अगाडि नै यहाँ प्राकृतिक हिसाबले श्रुतिकै आधारमा सङ्गीतका सुरहरूलाई छुट्याएर त्यसलाई परिभाषित गर्ने, त्यसको सङ्गीत परम्परा विकास गर्ने काम भएको रहेछ. नेपाल त्यहीभित्रको, त्यही सभ्यताभित्रको देश भएको हुनाले हामीसँग पनि सङ्गीतको ठुलो गौरवपूर्ण इतिहास छ. र अहिले हामी नेपाल भनेको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो र यहाँ कयौँ सङ्गीतका परम्पराहरू छन्, सङ्गीतका सम्पत्तिहरू छन्. तर हामी नेपालीहरूले त्यो सङ्गीतको सम्पत्तिलाई सम्वर्धन गर्न, त्यसलाई संरक्षण गर्न सकिरहेका छैनौँ. यसमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्ने देखिन्छ. यहाँ थुप्रै लोक तथा परम्परागत सङ्गीतहरू छन् जो विश्वका भन्दा धेरै गुणस्तरीय, अरू देशका भन्दा धेरै गुणस्तरीय, त्यसका मेलोडीहरू, त्यसका परम्पराहरू हेर्दाखेरि अत्यन्तै गुणस्तरीय सङ्गीत परम्परा हाम्रो देशमा छ. त्यो सानो सङ्ख्यामा होइन, धेरै ठुलो सङ्ख्यामा छ. तर हामीले त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, त्यसलाई आजको आधुनिक ज्ञान सुहाउँदो ढङ्गले सङ्गीत शास्त्र तयार गर्ने र विश्वमा चिनाउने काम चाहिँ हुन सकेको छैन. आजका नव सङ्गीतकारहरू अथवा सङ्गीत क्षेत्रमा केही गर्न चाहनेहरूको लागि यो एउटा महत्त्वपूर्ण कामको क्षेत्र पनि हो जस्तो लाग्छ मलाई. मैले यो कार्यक्रममा चाहिँ हामी कुराकानी पनि गर्ने, अनि त्यसको अलावा हाम्रो दर्शकहरूको लागि चाहिँ केही मिठो मिठो गीतहरू पनि सुनाउने गर्छौँ. यहाँलाई पनि आज हामी दुईवटा गीत सुनाउन अनुरोध गर्दछौँ र सुरुमा अब एउटा गीत दर्शकको लागि गाइदिनु हुन अनुरोध गर्छु. त्योभन्दा पहिला आज हामी आज पनि हामीसँग तबलामा साथ दिनको लागि हाम्रा रोशन राणा मनोजी हुनुहुन्छ. उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गरेका छौँ. अब भने मोहनजीको एउटा गीत गीत सुनाउनु पर्दाखेरि मेरो आफ्नो अलिकति पृष्ठभूमि सहित म भन्न चाहन्छु. म पहिले राजनीतिक कर्ममा पनि थिएँ र खास गरी
यतिखेर यो राजा अथवा राजतन्त्र विरोधी आन्दोलन चलिरहेको थियो, त्यतिखेर हामी पनि आन्दोलन गर्थ्यौँ र नेपालमा राजतन्त्र रहन्जेलसम्म नेपालको प्रगति सम्भव छैन, त्यसैले हामी गणतन्त्र ल्याउनुपर्छ, संविधान सभाको चुनाव हुनुपर्छ भन्ने खालका गीत पनि हामीले पहिले गाएर हेर्यौँ। त्यही सन्दर्भमा बनेको एउटा गीत म पहिले मात्र हामी यो कार्यक्रममा सुनाउन चाहन्छु। हुकुमी शासनले टाउको उठायो आज फेरि, हुकुमी शासनले टाउको उठायो आज फेरि, मिलेर उठौँ त्यसा मान्याउन ठुलै आँधीले, मिलेर उठौँ त्यसा मान्याउन ठुलै आँधीले, सञ्चेतना भन्ने एल्बम निकालेको थियो 68 सालमा, त्यो एल्बममा समावेश भएको गीत हो यो। खास गरी 59 असोजको राजाको कदम पछाडि राजनीतिक प्रतिबन्ध भयो, राजनीतिक दलहरूको क्रियाकलाप गर्न प्रतिबन्ध भयो, त्यो प्रतिबन्ध भइसकेपछि हामीले यो राजतन्त्रात्मक निरङ्कुशताको अन्त्य गर्नुपर्छ र संविधान सभाको चुनाव गरेर देशलाई अग्रगामी परिवर्तनतिर लैजानुपर्छ भन्ने आवाज निकाल्दै हामी आन्दोलनमा आन्दोलन पनि भएका थियौँ। त्यो सन्दर्भमा आन्दोलनमा गाउनको लागि भनेर तयार गरिएको गीत थियो यो चाहिँ। यो आन्दोलन अनि त्यसपछि यो राजनीतिक पार्टीको कुरा गर्दाखेरि जस्तै यो आन्दोलनपछि को समयमा जब यो हाम्रो पार्टीहरू धेरै यहाँ देखिए हजुर, त्यसपछि हाम्रा कलाकारहरू पनि कोही कुन पार्टीमा प्रवेश गर्ने, कोही कुन पार्टीको टिकट लिने, यो परिपाटी पनि निकै चल्यो। यो चाहिँ के उहाँको यो शैली नै हो कि अथवा कलाकार पार्टीको हुनुपर्छ कि अथवा स्वतन्त्र हुनुपर्छ अथवा तपाईँलाई के लाग्छ? एउटा कलाकार एउटा नागरिक पनि हो, राजनीतिक स्वतन्त्रता भएको समाजमा उसले कुनै पनि दललाई मन पराउने रोज्ने उसको स्वतन्त्रता हो, त्यसलाई हामीले कलाकारले राजनीतिमा लाग्नु हुँदैन पार्टीमा लाग्नु हुँदैन भन्न सक्दैन। तर एउटा कलाकार हुनुभित्र उसले आफूले कलाकार हुनुको अर्थ पनि जनाउन सक्नुपर्छ, देखाउन सक्नुपर्छ, उसको राजनीतिक पक्षधरता छ भने हामी त्यसलाई राजनीतिक पक्षधरता पनि हुनसक्छ। बहुदलीय व्यवस्थामा कलाकारहरूले कुनै निश्चित पार्टीलाई मन पराउन सक्छन् भन्ने कुरा पनि हामीले मान्छौँ, तर हामीले कुनै पार्टीको मात्रै आवाज बोल्ने भन्दा पनि सिङ्गो समाजको मानवताको आवाज चाहिँ कलाकारहरूले उजागर गर्न सक्नुपर्छ। मुख्य कुरा कलाकार हो कि होइन भन्ने कुरा चाहिँ हामीले उनले सिङ्गो समाज अथवा मानवताको पक्षलाई उजागर गर्न सक्छ कि सक्दैन त्यसमा भर पर्दछ। कलाकारले राजनीतिक सहभागिता जनाउन हुन्छ तर कलाकार सँगसँगै मानवता पनि उसले अँगाल्नुपर्छ। अब यहाँ विभिन्न साङ्गीतिक संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ, जस्तो सङ्गीत साधना प्रतिष्ठानको यहाँ सचिव हुनुहुन्छ हो, हामीले सङ्गीत प्रतिष्ठान बनाउने भनेर एउटा बृहत्तर योजना अनुसार काम पनि गरिरहेका छौँ। हिटरको आँपगाछीमा हामीले 10 कट्ठा जमिनमा एउटा बृहत्तर
निर्माणको काम सुरु गरेका छौँ र भवन निर्माण सम्पन्न भइसकेपछि हामी त्यहाँ सङ्गीतको अनुसन्धान, सङ्गीतको पठन पाठन, सङ्गीतको प्रदर्शनदेखि लिएर सङ्गीतका लागि सङ्ग्रहालय बनाउने यस्ता कामहरू पुरा योजनाहरू हामीले तयार गरिराखेका छौँ, त्यो अगाडि बढिराखेको छ। यहाँलाई यो प्रतिष्ठानको बारेमा अझ विस्तृत दर्शकहरूलाई भन्नुपर्दाखेरि, सङ्गीत साधना प्रतिष्ठान नेपाल खास गरी इटरीका केही सङ्गीतमा जागरुक युवाहरूले 2050 सालदेखि एउटा सङ्गीत स्कुल चलाउनु भएको थियो, त्यसलाई 2068 सालमा प्रतिष्ठानको अवधारणा अनुसार विकास गरियो। यसले खास गरी विभिन्न क्षेत्रमा विकासको, सङ्गीत विधाको विकासको योजना बनाएको छ। खास गरी पहिलो कुरा यसमा सुविधा सम्पन्न भौतिक संरचना हुनेछ, सङ्गीतको लागि चाहिने सुविधा सम्पन्न भौतिक संरचना भनेर त्यहाँ चाहिँ हामी खास गरी सङ्गीतको पठन पाठन गर्नको लागि कक्षा कोठाहरू हुन्छन्। त्यस पछाडि सङ्गीतको प्रदर्शन गर्न एउटा म्युजिक थिएटर, खास गरी त्यो चाहिँ ध्वनि व्यवस्थापनसहितको हल बनाउँछौँ। त्यस पछाडि सङ्गीतको अनुसन्धान गर्नको लागि पुस्तकदेखि लिएर अनुसन्धान कक्ष त्यहाँ पर्छ। त्यसै गरी सङ्गीतको अन्तर्राष्ट्रिय ज्ञान आदान प्रदान गर्नको लागि त्यहाँ विदेशबाट आउनेहरूको लागि पाहुना कक्ष पनि बन्छ। त्यसै गरी त्यहाँ चाहिँ सङ्गीतको लागि विभिन्न खालका अनुसन्धानमूलक काम गर्नको लागि र सङ्गीतको हाम्रो नेपाली संस्कृति अन्तर्गतका बाजाहरू, सङ्गीत सम्पदाहरूको संरक्षणको लागि सङ्ग्रहालय पनि बन्छ। यी योजनाहरूसहित हामी अगाडि बढिरहेका छौँ। यो भौतिक संरचना निर्माणको प्राथमिक चरणमै त्यहाँ पठन पाठनको काम सुरु हुन्छ। पठन पाठन सँगसँगै यो सङ्ग्रहालय र अनुसन्धान कक्ष बनाउने क्रम पनि हामी तुरुन्तै सुरु गर्छौँ। यो चाहिँ अर्को सालबाट हाम्रो सुरु हुने सम्भावना छ। म्युजिक थिएटर बनाउनको लागि चाहिँ केही बजेट जुटाउनु पर्नेछ, त्यसको लागि हामी पहल गरिरहेका छौँ। त्यसले चाहिँ 2-3 वर्ष समय लिन सक्छ। टेलिभिजन हेरिराख्नुभएको कोही इच्छुक हुनुहुन्छ भने यहाँ उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। हामीले जनस्तरबाट पनि सहयोग सङ्कलन गरिरहेका छौँ र सरकारी बजेटलाई पनि प्रयोग गरिरहेका छौँ। त्यसैले जनस्तरबाट सहयोग गर्न चाहनेले हाम्रो फेसबुक आइडी छ, सङ्गीत साधना इटरी भन्ने, त्यो फेसबुक आइडीमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले सरकारी सहयोगलाई पनि सदुपयोग गरि नै रहेका छौँ। यो अन्तर्गत हामीले नगरपालिका इटरी उपमहानगरपालिकाको प्रत्येक वर्ष बजेटलाई हामीले त्यहाँ प्रयोग गरिरहेका छौँ। जिल्ला विकास समिति सुनसरीको बजेट पनि हामीले त्यहाँ उपयोग गरिरहेका छौँ भने राष्ट्रिय योजना आयोगले पनि योजनामा यो सङ्गीत प्रतिष्ठान निर्माण गर्ने भनेर समावेश गरिसकेको अवस्था छ। यसरी हामी चाहिँ कामलाई द्रुततर गतिमा अगाडि बढाइरहेका छौँ। म चाहिँ यो कुराकानीलाई फेरि जोड्ने नै छौँ हजुर। अहिलेलाई भने फेरि अर्को एउटा म फेरि दर्शक महानुभावहरूलाई पुरानो राजनीतिक आन्दोलनको स्मरण गराउन चाहन्छु, किनकि सङ्गीत कर्मको सुरुवात मैले राजनीतिक आन्दोलनलाई गीत निर्माण गरेर सुरु गरेको थिएँ। त्यसैले अर्को एउटा गीत, यो राजनीति अथवा यो गणतन्त्र सम्बन्धी गीत म सुनाउन चाहन्छु। भावनै पल्छ मकिएको त्यो सामन्तको दरबार, भावनै पल्छ मकिएको त्यो सामन्तको दरबार, मिलेर उठौँ धक्का दिउँ पारिदिउँ थक्ना चुरा, मिलेर उठौँ धक्का दिउँ पारिदिउँ थक्ना चुरा, थक्ना चुरा, थक्ना चुरा। पसिना चुसेको भयो भयो मिति पुग्यो अब चल्दैन हुकुमको, दुनियाँ उठिसक्यो नयाँ चेतना बोकेर, हामी उठिसक्यो युगको आवाज बोकेर, युगको आवाज बोकेर। सामै पल्छ मकिएको त्यो सामन्तको दरबार, मिलेर उठौँ धक्का दिउँ पारिदिउँ चकना चुरा, मिलेर उठौँ धक्का दिउँ पारिदिउँ चकना चुरा, चकना चुरा, चकना चुरा। ओ
यो गीत पनि त्यो गणतन्त्रको पक्षमा भएको आन्दोलनको क्रममा तयार गरिएको थियो। यो पनि मैले 68 सालमा प्रकाशित गरेको सञ्चेतना एल्बममा समावेश गरेको छु। दर्शकबिन, यो कुराकाटमा हामी केही जोडिन्छौँ, अहिलेलाई पनि छोटो विषय कार्यक्रममा यहाँलाई फेरि स्वागत छ दर्शकले। आज हामी कुरा गर्दैछौँ गायक तथा सङ्गीतकार मोहन किम सुनाजीसँग। मोहनजी, कार्यक्रममा फेरि स्वागत गर्दै म एउटा प्रश्न के भन्न चाहन्छु भने, अहिले
हामी मफस्सलमा छौँ। मफस्सलमा बसेर हामीले राष्ट्रिय सङ्गीतको लागि के गर्न सकिन्छौँ? यो कला सिर्जनाको लागि चाहिँ मफस्सल वा राजधानी भन्ने हुनु हुँदैन भन्ने मेरो मान्यता हो। सिर्जना भनेको जहाँसुकैको पनि राष्ट्रिय हुन्छ, चाहे त्यो काठमाडौँमा बसेर गरोस्, चाहे झापाको एउटा दूरदराज गाउँमा बसेर गरोस्। सिर्जना भन्ने कुरालाई भूगोलले अथवा कुनै राजनीतिक सिमानाले छुनु हुँदैन र छुँदैन पनि। त्यो चाहिँ हाम्रो यो चाहिँ भन्ने अथवा बोल्ने ट्रेन्ड नै कस्तो भयो भने काठमाडौँमा बसेर जे गरे पनि त्यो चाहिँ राष्ट्रिय। एउटा एउटा एक पक्षको मान्छेहरूसँग त्यो मानसिकता छ, जस्तो कि काठमाडौँ राष्ट्रिय कलाकार बन्नलाई काठमाडौँ जानुपर्छ, काठमाडौँमै गाउनुपर्छ, काठमाडौँमै बस्नुपर्छ भन्ने, यो तपाईँको विचारमा गलत हो? एकदम गलत हो। त्यो काठमाडौँ बस्ने चाहिँ राष्ट्रिय भइहाल्छ र त मफस्सलमा बस्ने चाहिँ राष्ट्रिय हुँदैन भन्ने होइन। जुन जुन सिर्जनाहरू हुन्छन्, सिर्जना भनेको अन्तर्राष्ट्रिय पनि हुन्छ। सिर्जना भनेको सिर्जनाको कुनै सिमाना हुँदैन। यदि हामी राम्रो सङ्गीत सिर्जना गर्छौँ भने त्यो अमेरिकामा पनि मन पराइन सक्छ, जापानमा पनि मन पराइन सक्छ, नेपालमा पनि मन पराइन सक्छ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने कुरा सिर्जनालाई हुँदैन। त्यो चाहिँ मानवताको भावना हो सिर्जना भनेको, सङ्गीत भनेको त्यो जहिले पनि मानवताको लागि हुन्छ। सिर्जना सङ्गीत सिर्जना मानवताको लागि गरिन्छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय वा यो स्थानीय भन्ने हुँदैन मेरो विचारमा। मेरो विचारमा अझ के लाग्छ भने मफस्सल भनेको अब सानो ठाउँ होइन, अब राजधानीको धुवा धुलो गर्मी प्रदूषणहरूदेखि अलिकति टाढा रहेर सङ्गीत क्रिएसन गर्दाखेरि अझ राम्रो हो, अझ सङ्गीतहरू निस्किन्छ जस्तो मलाई चाहिँ ठिक हो। यदि अब साँच्चै त्यो स्वास्थ्य सम्बन्धी वातावरण सम्बन्धी कुरा गर्ने हो भने काठमाडौँभन्दा बस्न लायक त बाहिरको ठाउँहरू छ। त्यो आधारमा हामी कलाकारहरू त सिर्जनाको लागि स्वस्थ वातावरणमा अझ राम्रो सिर्जना हुन्छ भन्ने सम्भावना पनि हुन्छ। त्यसैले हाम्रो गलत ट्रेन्ड हो, स्थानीय र राष्ट्रिय भनेर छुट्याउने तरिका नै गलत हो भन्छु म। जस्तो तपाईँ इटली बस्नुभएको निकै वर्ष भइसक्यो, मलाई 10-12 वर्ष भयो। यहाँका कलाकारहरूको स्थिति अथवा उहाँहरूको प्रगति मेरो विचारमा इटली भनेको कलाको क्षेत्रमा उर्वर ठाउँ हो। यहाँ सङ्गीत कला मात्रै होइन, नाट्य कलाको पनि धेरै अभियन्ताहरू हुनुहुन्छ, मूर्तिकलाको अभियन्ताहरू हुनुहुन्छ, नाट्य कलाको अभियन्ताहरू हुनुहुन्छ, अझ बाँसको जरा सिर्जना गर्ने हाम्रो रोजन राई हुनुहुन्छ, विभिन्न खालका कलाकार सङ्गीत क्षेत्रमा त धेरै नै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले इटली मलाई लाग्छ नेपालको कला क्षेत्रको नगरी बन्ने सम्भावना बोकेको नगर हो जस्तो लाग्छ मलाई। भोलि हामी जस्तो भारतमा हामी दिल्लीलाई राजधानीको केन्द्र मानिन्छ भने मुम्बईलाई चाहिँ कला क्षेत्रको केन्द्र मानिन्छ, त्यसै गरी नेपालमा पनि हामी इटलीलाई कला क्षेत्रको केन्द्र अथवा कला क्षेत्रको राजधानी बनाउन सक्छौँ यदि हामीले सामूहिक प्रयास गऱ्यौँ भने। त्यो सम्भव छ, त्यसका आधारहरू छन् भन्ने लाग्छ। त्यसैले यहाँ जति पनि हामी कलाकर्म गरेर बसेका छौँ, हाम्रो सामूहिक प्रयास गर्नुपर्छ। त्यो सामूहिक प्रयास भनेको हामीले सम्पूर्ण विधाका कलाको क्षेत्रलाई व्यवस्थित र मर्यादित खालको विकास गराउने, त्यसको पनि एकाडेमिक भने मतलब यो प्राज्ञिक खालको संस्कृति विकास गर्ने काममा हामीले सामूहिक प्रयास गऱ्यौँ भने इटलीलाई कला नगरी बनाउन सकिन्छ भन्ने विश्वास लाग्छ। अब फेरि एउटा मिठो गीत, यो गीत पनि मैले आफैले रचना गरेको, आफैले सङ्गीत गरेको हो। यो अलिकति यो समाज कस्तो छ, समाजलाई मान्छेले कसरी हेर्नुपर्छ भन्ने अलिकति यो दार्शनिक विषयमा मैले गीत बनाउने प्रयास गरेको हो। यो गीत सञ्चेतना एल्बममै राखेको छु, त्यो म सुनाउन चाहन्छु। रङ्ग बदल छ यो दुनिया एक एक पलमा, रङ्ग बदल छ यो दुनिया एक एक पलमा, छैन पसमा कसैको, छैन पसमा कसैको, चल्छ आफ्नै दुधमा। रङ्ग बदल छ यो बदल सय दुनिया एक बाटो तिम्रो जुन तिमी कहाँ जान्छौ, लक्ष्य तिम्रो के हो, तिमी को हो
बाटो तिम्रो केही मान्छेले यस्ता प्राकृतिक गुण लिएर आएका हुन्छन्। त्यो प्राकृतिक गुणको आधारमा मान्छेहरू आफ्नो विधामा आकर्षित हुँदा रहेछन्। म पनि सानैदेखि यो सङ्गीत विधामा आकर्षित भएँ। मैले रेडियोमा गीत सुन्थेँ, त्यो गीत कसरी बजिरहेछ भनेर म आफै ख्याल गर्थेँ। त्यो मलाई टाइमिङ अथवा त्यसको सुर ताल थाहा थिएन, तर मैले रेडियोमा बजेको गीत यसरी गाउनुपर्छ होला भनेर आफ्नो हिसाबले गाउँदा अहिले यसो हेर्दाखेरि त्यो टाइमिङ भन्ने कुरा मैले प्राकृतिक हिसाबले नै बुझेको रहेछु। अनि सुर पनि यसरी घुमाउनुपर्छ भन्ने कुरा त्यो प्राकृतिक हिसाबले नै मैले बुझेँ। त्यस पछाडि म चाहिँ खास गरी झापामा बस्दाखेरि धेरै सङ्गीतको सङ्गत हुन पाएन। धरानमा पढ्न आउँदाखेरि, धरान कलेज पढ्न म धरान आएँ, त्यहाँ धरानमा आउँदाखेरि चाहिँ गिटार बजाउने साथीहरू सङ्गत भयो, अलिअलि गिटार हार्मोनियम बजाउने साथीहरू सङ्गत भयो। मैले उहाँसँग औपचारिक रूपमा कक्षा त लिइनँ, तर बजाएको हेरेपछि सुर कतिवटा हुन्छन्, गिटारमा कर्ड कसरी बजाइन्छ, कर्ड र रिदम कसरी बजाउने, हार्मोनियम कसरी बजाउने, हार्मोनियमका सुर कुन कुन सुर के हुन्, हार्मोनियमको कर्ड कसरी बजाइन्छ भन्ने कुरा अटोमेटिकल्ली साथीहरूले बजाएको हेरेर उहाँहरू गफ गरेको सुनेर मैले सिकेँ। र त्यो आधारमा मैले यदि यस्तो हो भने कम्पोज पनि गर्न सकिन्छ भनेर आफै कम्पोज गर्ने प्रयास गरेँ। र विद्यार्थीकालमा नै मैले गीतहरू कम्पोज गर्ने प्रयास गरेको हो। यो मेरो आफ्नो भित्री गुण नै होला जस्तो लाग्छ सङ्गीतमा, तर बाहिर वातावरण मैले घरमा आएपछि अलिकति सिकाएको हो। र त्यो आधारमा मेरो सङ्गीतिक यात्रा चाहिँ कुनै औपचारिक कक्षा बेगर प्राकृतिक र आफ्नो स्वपहलबाट सुरु भएको हो। अहिलेसम्म कतिवटा सङ्गीतहरू त्यस्तो ठ्याक्कै गरेको त छैन, तर 30-35 गीतमा मैले सङ्गीत गरेको छु। त्यो कतिपय आफ्नै रचना छन्, कतिपय अरू साथीहरूको रचनाहरूलाई पनि मैले सङ्गीतबद्ध गरेको छु। एल्बम गर्ने पहिलो एल्बम मैले सञ्चेतना भनेर 68 निकालेँ। अब दोस्रो एल्बम पनि निकाल्ने तयारी गर्दैछु, केही समय पछाडि सायद त्यो पनि साकार रूप लिन्छ होला। फेरि एउटा गीतै सुनौँ त। हुन्छ, एउटा राष्ट्रिय गीत सुनाउन चाहन्छु। यो गीत रेकर्ड भइसकेको छैन, मैले केही समय अगाडि बनाएको हो। खास गरी अहिले हाम्रो यो राष्ट्रियताको विवाद चलिराखेको छ, सङ्घीयता बनाउने भनेर भनियो। अनि पहिले गीतहरू बस्थे राष्ट्रिय गीत भनेर, ढुङ्गा माटो पहाड खोला नालाको व्याख्या गरिन्थ्यो, त्यसलाई राष्ट्रिय गीत भनिन्थ्यो। अहिले नयाँ बहस उठाउँछ कि खोला ढुङ्गा माटो मात्रै राष्ट्रिय गीत हुन्थ्यो, डाँफे मुनाल फुलहरू मात्रै राष्ट्रिय हुन्थ्यो, मान्छे चाहिँ राष्ट्रिय हुन्छ, मान्छेको संस्कृति चाहिँ राष्ट्रिय हुन्छ भन्ने प्रश्न उठेको छ। वास्तविक राष्ट्रियता भनेको मान्छे हुन्, मान्छेसँग जोडिएका संस्कृतिहरू चाहिँ वास्तविक राष्ट्रियता हो। यो भावलाई अलिकति लैजाने हिसाबले मैले एउटा गीत तयार गरेको छु। जन्म दिने आमा हुन् देश नेपाल, जन्म दिने आमा हुन् देश नेपाल, एकताकी प्रतीक हुन् देश नेपाल, एकताकी प्रतीक हुन् देश नेपाल।
माटो मेरो भाषा मेरो पहिरनमा फुल्छ मेरो देश मेरो कला मेरो संस्कृति मेरो इतिहासमा बोल्छ मेरो देश स्वाभिमानी परिश्रमी स्वाभिमानी परिश्रमी जिउँदा मानिसको देश हाम्रो नेपाल हाम्रो देश प्यारो नेपाल प्यारो देश जन्म दिने आमा हुन् देश नेपाल एकताकी प्रतीक हुन् असारे मझ्याउले मक्रमाउने नेपाली सङ्गिनी र मारुनीमा नाच्ने पनि नेपाली सङ्गिनी र मारुनीमा नाच्ने पनि नेपाली जन्म दिने आमा हुन् देश नेपाल जन्म दिने आमा हुन् देश नेपाल एकताकी प्रतीक हुन् यो हाम्रो देश के अरे अनेक भाषाभाषी जनजातिले बसोबास गर्ने देश यसमा अहिले सङ्गीतको कुराहरू आइरहेको छ हो यो सङ्गीतले नेपाली सङ्गीतलाई कस्तो असर पार्छ जस्तो हेर्नुहोला सङ्गीता भनेको एउटा राजनीतिक संरचना हो यदि सङ्गीता भयो भने नेपालमा हामीले जुन खालको सांस्कृतिक विविधता छ नेपालमा त्यो एउटा सम्पत्ति हो नेपालीहरूको एउटा प्राण पनि हो नेपालीको पहिचान हो सङ्गीताले त्यसलाई विकास गर्न मद्दत गर्छ जस्तो पूर्वमा एउटा खालको हामी गीत गाउने चलन फरक खालको छ पूर्वमा पश्चिममा फरक खालको छ आफ्नोपन छ सबैको आफ्नो महत्त्व छ यदि सङ्गीता भयो भने हामी यो प्रदेशमा हामी सङ्गीत कलासँग सम्बन्धित प्रतिष्ठान तयार गर्छौँ र पूर्व क्षेत्रको कलाको सङ्गीतको संरक्षण गर्नको लागि यहीँको राज्य अथवा यहीँको प्रदेशले हामीलाई मद्दत गर्छ त्यो सम्भावना खुल्छ जस्तो यहाँ भाषिक कलेजहरू स्थापना हुन्छन् यहाँका सानाभन्दा साना सांस्कृतिक परम्पराहरूको संरक्षण र अनुसन्धान गर्नको लागि राज्य स्वयं पहिलो तहसम्म आउन सक्छ यदि सङ्गीता भयो भने अहिले अब काठमाडौँ केन्द्रित राज्य छ काठमाडौँ केन्द्रित राज्य चाहिँ कामको बोझले खिचिएको छ यतातिर जनता चाहिँ त्यो काठमाडौँ केन्द्रित राज्यसँग पुग्न पनि सक्दैन यो खालको दूरी छ जनता र राज्य बिचको दूरी छ त्यसले गर्दाखेरि पनि हाम्रो कला सङ्गीत संस्कृतिको विकासमा धेरै उन्नति हुन सकेन एकात्मक र केन्द्रित राज्य सत्तामा यदि संहिता भयो भने राज्य चाहिँ गाउँमा गाउँ टोलसम्म पहुँच पुग्ने गरी आइपुग्छ त्यसले हाम्रो कला संस्कृतिलाई संरक्षण गर्नको लागि एउटा संस्थागत हिसाबले नै विकास गर्नलाई मद्दत गर्छ जस्तो लाग्छ त्यसको लागि हामी
कार्यक्रममा यहाँ आएर फेरि स्वागत गर्दै फेरि हामी मोहन विश्वनाथजीसँग कुराकानी यहाँले गर्दैछौँ। म चाहिँ तपाईँ गीत सिर्जना गर्नुहुन्छ, सङ्गीत सिर्जना गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गाउनु पनि गीत चाहिँ अन्त अघि हेऱ्यो तपाईँले सुन्यौँ हामीले अलिकति प्रगतिशील गीतहरू बढी झुकाव तपाईँको देखियो, तर पनि मलाई के भन्नुहोला भने तपाईँले गीत लेख्दाखेरि कसको लागि बढी लेख्नुहुन्छ अथवा गीत लेख्दा कलाकारले कसको लागि आफ्नो मनमा जे आउँछ त्यही लेख्ने कि अथवा दर्शकलाई पनि विचार गरेर लेख्ने कि अथवा कस्तो के हुनुपर्छ जस्तो लाग्छ यहाँ? हामीले जे पनि सिर्जना गर्छौँ, कला सिर्जना गर्छौँ, त्यो मानवताको लागि प्रश्न गर्ने म मैले गरेको छु। तर हाम्रो गीत सङ्गीत नेपालमा भएको ट्रेन्डको बारेमा कुरा गर्दाखेरि चाहिँ नेपालमा गीत सङ्गीत भन्ने बित्तिकै दुई खालका गलत परम्पराहरू छन् जस्तो लाग्छ मलाई। दुई खालका गलत परम्परा के भने, एक थरीले गीत भनेको माया प्रीतिको गीत, माया प्रीति नै मात्रै गीतको विषय हुन्छ भन्ने, अथवा धेरैजसो सिर्जना त्यसैकै हुन्छ। अर्को थरी छन्, खास गरी यो कम्युनिस्ट राजनीति कम्युनिस्ट आन्दोलनका मान्छेले भन्छन् यो माया प्रीति गीत सुन्यो भने उनीहरूले त्यसलाई बुर्जुवा भन्दैछन्, अनि उनीहरू चाहिँ राजनीतिक नारासँग जोडिएका गीत बनाउनुपर्छ भने त्यसलाई चाहिँ उनीहरू जनवादी भन्छन्। खालि राजनीतिक र नारा सम्बन्धी कुराहरू मात्रै गीत हुन्छन् भन्ने कुरा पनि म गलत मान्छु। त्यसै गरी माया प्रेम बाहेक अरूको अरू चाहिँ गीतको विषय हुन सक्दैन भन्ने कुरालाई पनि म गलत मान्छु। गीतले मानवतालाई समेट्नुपर्छ, मानवताभित्र माया प्रेम पनि हुन्छ, मानवताभित्र अन्याय अत्याचार थिचोमिचोका कुराहरू पनि हुन्छन्, मानवताभित्र विभिन्न सामाजिक जीवनहरू पनि हुन्छन्, मानवताभित्र सुख दुःखका कुराहरू पनि हुन्छन्, परम्पराहरू हुन्छ। त्यसैले यी सबै कुराहरू समेट्न सकिन्छ गीतमा। माया प्रेमको गीत पनि गाउनुपर्छ हामीले, अन्याय अत्याचारका विरुद्धका गीतहरू पनि गाउनुपर्छ, सामाजिक परम्परा रीतिथितिका कुराहरू पनि हामीले गाउनुपर्छ, तर त्यसलाई मानवता नमर्ने गरी र समाजमा विकृति नफैलिने गरी गाउनुपर्छ भन्ने मान्यता राख्छु। अहिले नयाँ जेनेरेसनहरूको जो भाइ बहिनी हुनुहुन्छ उहाँहरूले नयाँ गीतहरू गाउनुहुन्छ, त्यस्ता गीतहरू पनि अहिले चर्चामा पनि धेरै छन्, यसमा नेपाली शब्दहरू पनि त्यति प्रष्ट भएको हुन्छ र हाम्रो वाद्यवादनको सामग्रीहरू नेपाली गीतमा चाहिने त्यो पनि कमै मात्र प्रयोग भएको हामीले यो चाहिँ कस्तो लाग्छ भने, अर्को कुरो के छ भने पुराना स्रष्टाहरूले गाउनुभएका सिर्जनालाई चाहिँ अहिले रिमिक्स गरेर चाहिँ नयाँ भर्सनमा चाहिँ गाउने यो दुईवटा कुरोको बारेमा तपाईँ मेरो विचारमा पहिलो यो रिमिक्स गर्ने चलनलाई म त्यति राम्रो मान्दिनँ, त्यसले पुरानो शैलीलाई मारिदिन्छ। पुरानो शैलीमा कसरी गीत गाइन्थ्यो भनेर हामीले पछि खोज्न नपाउने पो हो कि नभेटिने पो हो कि भन्ने भय जागिसकेका छ। त्यसैले पुराना शैलीका गीतहरूलाई पुरानै रहन दिउँ, आखिर त्यो जसरी भए पनि गाइसकियो भने त्यसलाई फेरि मोडिफाई गरेर गाउनुलाई म त्यति धेरै महत्त्वपूर्ण काम हो जस्तो लाग्दैन मलाई। नयाँ सिर्जना गरौँ न, किन पुराना गीतलाई रिमेक गर्ने अथवा किन रिमिक्स गर्ने भन्ने मेरो भनाइ हो। अर्को कुरा चाहिँ यो नेपालमा गीत गाइन्छ तर त्यो गीतको उच्चारण गर्दा अङ्ग्रेजीको जस्तो बनाएर उच्चारण गर्ने चलन, म विदेशी बाजालाई नेपालको गीतमा प्रयोग गर्नु हुँदै हुँदैन भन्दिनँ म। विदेशी जस्तो गिटार बजाउँछौँ हामी त्यो विदेशी बाजा नै हो, अरू पनि भायोलिन आयो भने त्यो विदेशी बाजा हो, त्यसलाई प्रयोगै गर्नु हुँदैन भन्दिनँ म, त्यो प्रयोग गर्नुपर्छ तर त्यहाँ नेपालीपनमा प्रयोग गर्नुपर्छ। जस्तो हामी नेपालको गीत गाउँदै गाइरहेछौँ, नेपाली भाषाको गीत गाइरहेछौँ भने नेपाली भाषालाई शुद्ध उच्चारण गर्ने, हामीले विदेशी शैलीका सङ्गीत पनि नेपालमा प्रयोग गर्नु हुँदैन पनि भन्दिनँ। जस्तो भारतीय सङ्गीत पनि हामी नेपालमा प्रयोग गर्न सक्छौँ, अमेरिकामा ल्याटिन अमेरिकातिर अफ्रिकातिर प्रचलित सङ्गीतलाई पनि नेपालीपन बनाएर हामी प्रयोग गर्न सक्छौँ, तर त्यहाँ नेपाली शब्दको उच्चारण गर्दा चाहिँ नेपालीकै जसरी उच्चारित गरेर गीत गाउनु पऱ्यो। विदेशी भाषा पनि बजाउनुहुन्छ, विदेशी शैलीलाई प्रयोग गर्नुहुन्छ, तर त्यसलाई नेपाली भाषा बोल्दाखेरि चाहिँ नेपालीकै जसरी बोलेर गरियो भने हुन्छ। जस्तो भारतमा पनि पप गीत गाउनेहरू छन् नि, तर हामी कहिले पनि हिन्दी शब्दलाई बिगारेर उच्चारण गरेको हामी सुन्दैनौँ। त्यसै गरी अरू देशमा पनि होला, उनीहरूले आफ्नो भाषालाई बिगारेर कहिले पनि उच्चारण गर्दैन। हाम्रो नेपालमा चाहिँ अलिक यो सांस्कृतिक हीनताबोध भन्छु म यसलाई, अर्काले बोले जसरी बोल्दा चाहिँ राम्रो हुने, हामीले नेपाली भाषालाई नेपाली जसरी नै बोल्दाखेरि चाहिँ सानो होइन कि अथवा कमजोर हुने कि भन्ने चाहिँ यो सांस्कृतिक हीनताबोध हो।
यो सांस्कृतिक हिंसाबाट हामी मुक्त हुनुपर्छ र हामी नेपाली पनि एउटा राम्रो भाषा हो नेपाली पनि र नेपाली भाषा सुन्दर भाषा हो नेपाली शब्दहरू राम्रा छन् सुन्दर छन् यसले पनि सुन्दर सङ्गीत सिर्जना गर्न सक्छौँ यो भाषा अथवा यो शब्दलाई जस्ताको तस्तै नै प्रयोग गर्नुपर्छ भन्ने मान्यता छ मेरो अब हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आइसकेको छौँ यहाँसम्म आएर मेरो अनुरोधलाई स्वीकार गरेर मेरो यहाँसम्म आएर दर्शकहरूसँग यो राम्रा राम्रा कुराहरू मिठा मिठो गीतहरू सुनाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै अनि आउँदा दिनहरूमा यहाँको साङ्गीतिक प्रगतिको दुई पनि शुभकामना दिँदै अब हामी दर्शकसँग बहुत विदा माग्नु पर्ने बेला आएको छ र अन्त्यमा एउटा गीत चाहिँ यहाँले सुनाउँदै हामी विदा हुनेछौँ दर्शकको लागि के भन्नुहुन्छ भने पहिलो कुरो त बलरामजीले एरिना टेलिभिजनको लोकप्रिय सञ्चार माध्यममा मलाई बोलाएर कला सङ्गीत सम्बन्धित परामर्श गर्ने अथवा केही कुराहरू राख्ने अवसर दिएको त्यसको लागि म बलरामजी लगायत एरिना टेलिभिजनको परिवारलाई धन्यवाद दिन चाहन्छु र अन्तिममा अब यो म एउटा गीत सुनाउँछु र यो गीत चाहिँ डम्बर खतिवडाले रचना गर्नुभएको र मैले यसलाई सङ्गीतबद्ध गरेको छु म सुनाउन चाहन्छु हजुर अब हामी कार्यक्रमको अन्तिम आइपुगेका छौँ अर्को हप्ता फेरि यहाँ समक्ष उपस्थित हुनेछौँ आजलाई पनि मोहनजीको एउटा गीत सुन्दै हस् यो गीत पनि रेकर्ड भइसकेको छैन यो भर्खरै तयार भएको हाम्रो शब्द र मेरो आफ्नो म बाँचेको सार के हो खोजी गर्दैछु इन्द्रेणी को सिरि चढ्दैछु तर पनि